Hello, guys. Swagget, Saw, Hamro. New video. Ma. Ra. Aja. Ko. Video. Tapai. Aru. Loop. Katra. Google. Tricks. Ra. Amazing. Amazing. Website. Ko. Barry. Ma. Ta. Payanu. Hungsa. Ra. First time. Mero. Video. Hardy. Uno. Hungsa. Nay. Channel. Lay. Subscribe. Ganyu. Hola. Let's start The video. Let's start the video. California dreaming about you. गाइज यदि तपाईहरु स्क्रिनमा दिएको इक्वेसनलाई गुगलमा सर्च गर्नुहुन्छ भने रिजल्टमा ब्लू कलर हट बनेको एउटा इक्वेसन आउँछ इट्स अमेजिङ यु नो यदि तपाईले गुगलमा द लोनलेस क्याल्कुलेटर सर्च गर्नुभयो भने एउटा क्याल्कुलेटरको पेज खुल्छ र तपाईहरुले अनलाइन क्याल्कुलेटर जसरी युज गर्न सक्नुहुन्छ अनि ट्रिगोनोमेट्रीको प्रब्लम क्याल्कुलेट गर्न सक्नुहुन्छ यो पेजबाट internetmap.net पनि एउटा इन्ट्रेस्टिङ वेबसाइट हो जसमा तपाईहरुले वेबसाइटको अथवा इन्टरनेटको पनि म्याप हेर्न सक्नुहुन्छ जस्तै कन्ट्री जस्तै इन्टरनेटको पनि म्याप हेर्न सक्नुहुन्छ र यो म्यापमा सबै वेबसाइटहरु फेमस अथवा ट्राफिक अनुसार देखाएको छ यसको साइज पनि त्यसरी नै छुट्याएको छ ठुलो सानो भनेर र यहाँ तपाईले ती वेबसाइटहरु खोल्न पनि सक्नुहुन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ सानोदेखि ठुलोदेखि लिएर गुगलको हेर्न सक्नुहुन्छ साइज र अरु वेबसाइटहरु तपाईले देख्न सक्नुहुन्छ अरुको साइज हेर्न सक्नुहुन्छ कति डिफरेन्स छ र अर्को छ zoom2quit.com र यो वेबसाइट पनि एकदमै अमेजिङ छ तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा यो वेबसाइट तपाईले खोलिसकेपछि कन्टिन्युअसली इमेजहरु लुपिङ भएर जान्छ इन्फिनिट लेभलसम्म तपाईले जति घण्टासम्म राखे पनि यतिकै यो स्क्रिन यतिकै जुम भएर बस्छ इन्फिनिट लेभलसम्म र लास्ट वेबसाइट रहेको छ मलाई मन पर्ने तपाईले पनि यो युज गर्न सक्नुहुन्छ फेक ग्रीन स्क्रिन भन्ने छ एउटा वेबसाइट छ तपाईले खोल्न सक्नुहुन्छ यो अरुहरु पनि वेबसाइट छ तर यो चाहिँ एकदमै राम्रो छ तपाईले देख्न सक्नुहुन्छ यहाँ greenprank.com/hacker भन्ने पनि त्यो यही वेबसाइट हो त्यो त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र खोलिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भनेदेखि आफ्नो ब्राउजर तपाईले के खोल्नुहुन्छ त्यसमा तपाईले फुल स्क्रिन पार्नुपर्ने हुन्छ र फुल स्क्रिन पार्सकेपछि तपाईले इजिली साथीहरुलाई ह्याकरको जसरी प्र्याङ्क गर्न सक्नुहुन्छ तपाईले टाइप गरे भने स्क्रिनमा अटोमेटिकली केही ह्याकरको जस्तै डिस्प्ले हुन्छ तपाईले देख्न सक्नुहुन्छ तपाईले फुल स्क्रिन गर्न सक्नुपर्ने हुन्छ र तपाईको माउस पनि हाइड हुनेछ र किबोर्डले मात्र चल्नेछ यहाँ धेरै किसिमको अप्सन रहेको छ ह्याकिङ सम्बन्धी क्याम ह्याकिङ या अरु डिफरेन्ट ह्याकिङ प्र्याङ्क तपाईले साथीहरुलाई पब्लिकमा गएर देख्न सक्नुहुन्छ सबजना चकित हुन्छ र भिडियो मन परेमा लाइक गर्नु होला र फर्स्ट टाइम यो च्यानलमा आउनु भएको छ भने सब्स्क्राइब गरिदिनु होला र मैले वेबसाइटको लिंक र अरु के चाहिने कुराहरु सबै मैले डिस्क्रिप्सनमा हालिदिएको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ र अरु खतरा भिडियो हामी पछि ल्याउने छौं च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला